आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको प्रसङ्ग छ मान्छेले आफूलाई कसरी परिवर्तन गर्न रुचाउँदैन। मान्छेले आफूलाई परिवर्तन गर्न नरुचाउनुको एउटै कारण हुन्छ आफूलाई जहाँ छौँ त्यही सुखमा राख्नु। यो परिवर्तन गर्न नरुचाउनुको कारणले गर्दाखेरि हामी अरू कसैको हस्तक्षेपलाई मन पराउँदैनौँ। तर यो हस्तक्षेप मन नपराउने कारणले हाम्रो मनमा, हाम्रो विचारमा विभिन्न किसिमका विद्रोही भावनाहरू आउँछन्। झै झगडा हुने, मनमा तनाव हुने कारणहरू पनि यिनै हुन्। जब यो परिवर्तनशील समयलाई, जब यो परिवर्तनशील मानिसको स्वभावलाई हामीले पहिचान गर्छौँ, तब हामीलाई बाँच्नलाई सजिलो हुन्छ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। आज गर्ने योग आसनहरूमा हामी शरीरलाई लचिलो बनाउनको लागि केही स्ट्रेचहरू गर्छौँ। त्यसपछि शरीरको तौल घटाउनको लागि उपयोगी हुने आसनहरू गर्छौँ, जसले गर्दा हाम्रो शरीरलाई लचिलो र शरीरको वजन घटाउनलाई मद्दत हुन्छ। सजिलोसँग बसौँ। पहिला सबैभन्दा अगाडि वज्रासनमा। वज्रासनमा बस्ने तरिका, दुवै कुर्कुच्चाहरू हामीले पछाडि राखेको छौँ सजिलोसँग, अनि आफ्नो हिपलाई कुर्कुच्चामा सजिलो गरी राखिदिन्छौँ। जसलाई घुँडामा समस्या छ उहाँहरूले घुँडाको तल केही कपडा या फोम भएको चिजहरू राख्न सकिन्छ, ताकि घुँडामा ठक्कर नलागोस्। श्वास भरौँ बिस्तारै, छोडिदिउँ। अब यहीँबाट हामी आफ्नो एक हात बराबर अगाडितर्फ जान्छौँ। श्वास भरौँ, घुँडालाई टेक्दिउँ अगाडि। अब बिस्तारै बिस्तारै श्वास भरौँ, चिउँडोलाई छातीतर्फ लैजाउँ, पुरा खुमलाई उचाल्दिउँ। यहीँबाट औँलाको टिप्सलाई टेक्दै पर्वतासन बनाउँछौँ हामी, या उँधो मुख श्वानासन। खुट्टा टेक्दिउँ, आफ्नो शरीरलाई आकार दिउँ अङ्ग्रेजी अक्षरको भी जस्तै। खुट्टाहरू टेकिएको अवस्थामा छ। श्वास भरौँ, चिउँडोलाई छातीतर्फ, छातीलाई आफ्नो घुँडातर्फ लैजाउँ। हिपलाई अलिकति माथितर्फ फर्काइदिउँ। श्वास भरौँ, अझै तल, फेरि अगाडितर्फ जाउँ। लुक अप। पिडुलामा पुरा खिचाव छ, हातहरूमा, पाखुरामा। श्वास भरौँ, फेरि चिउँडो छातीतर्फ र छातीलाई घुँडातर्फ लैजाउँ। फेरि बिस्तारै बिस्तारै दुवै खुट्टाको औँलाको टिप्सले टेक्दै अगाडितर्फ घुँडालाई टेक्दिउँ। शिशु आसनमा, चाइल्ड पोज। निधार जमिनमा छ, दुवै हातहरू अगाडि। श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडितर्फ। नाभिलाई जमिनतर्फ, हिपलाई माथितर्फ फर्काइदिउँ। श्वास भरौँ, फेरि चिउँडोलाई छातीमा। श्वास भरौँ, खुट्टाहरू औँलाको टिप्सलाई टेकौँ। पिडुलामा पुरै खिचाव छ, पुरा तन्काइदिउँ। श्वास भरौँ, दाहिने खुट्टालाई बिस्तारै बिस्तारै दुईटा हातको बिचमा लैजाउँ। घुँडा सिधा छ, देब्रे खुट्टालाई
जमिनतर्फ पुरा तन्केको अवस्था। दृष्टिलाई माथितर्फ, देब्रे खुट्टामा पुरा खिचाव छ, याद गरौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिने खुट्टालाई आफूतर्फ लिएर आउँ, पुरा शरीर तन्काइदिउँ। शिरलाई घुँडातर्फ, फेरि अगाडि, दृष्टि माथि, फेरि खुट्टा तन्काउँ, निधारलाई घुँडातर्फ, फेरि अगाडि सिधा, दृष्टि माथि। यही क्रमलाई जारी राखौँ। देब्रे खुट्टालाई अझै जमिनतर्फ, लुक अप, फेरि माथि। खुट्टाको जोड्नीहरूलाई अझ लचिलो बनाउनलाई मद्दत गर्छ। बिस्तारै बिस्तारै सिधा गर्दै खुट्टालाई बिस्तारै पछाडि आफ्नै कुर्कुच्चामा हिपलाई राखिदिन्छौँ। हातहरू अगाडितर्फ, शिशु आसन, जति सकिन्छ अगाडि। निधार जमिनमा छ, यहीँबाट बिस्तारै हातलाई अगाडितर्फ तन्काउँदै लैजाउँ। श्वास भरौँ, अझै अगाडि अगाडि आउँ, बिस्तारै उठ्दै। बिस्तारै बिस्तारै देब्रे खुट्टालाई दुईटा हातको बिचमा लैजाउँ। दाहिने खुट्टा पुरा जमिन, खिचाव छ, तन्काइ छ दाहिने खुट्टामा। बिस्तारै देब्रे खुट्टालाई आफूतर्फ तानौँ। शिरलाई गर्दनलाई अगाडितर्फ, आफूतर्फ तानौँ। पुरा खिचाव छ खुट्टामा, पुरै तन्काइ। आफूतर्फ हातहरू दुवै तन्केको अवस्थामा, काँधमा तन्काइ छ, खुट्टा पुरै टेकेको अवस्थामा छ देब्रे खुट्टा। अनि अगाडि घुँडालाई सिधा गर्दै फेरि आफूतर्फ सिधा, आफूतर्फ खुट्टालाई खुट्टामा या हातमा आएको हल्कापनलाई महसुस गर्दै जाउँ। फेरि आफूतर्फ खुट्टालाई तन्काइदिउँ। खुट्टाको जोड्नीहरूमा पुरा खिचाव छ। श्वास भरौँ, आफूतर्फ फेरि, अनि बिस्तारै बिस्तारै पछाडि लैजाउँ शिशु आसनमा। निधार जमिनमा हिपलाई कुर्कुच्चातर्फ, श्वास भरौँ, बिस्तारै बिस्तारै उठौँ। माथितर्फ बिस्तारै दाहिने घुँडालाई मोडेको अवस्थामा अगाडि ल्याउँ। छातीलाई चौडा गर्दै दृष्टिलाई माथि,
फेरि श्वास भरौँ दृष्टिमाथि। बिस्तारै खुट्टालाई पछाडि लैजाउँ शिशु आसनमा। अगाडितर्फ देब्रे खुट्टालाई घुँडालाई अगाडितर्फ हात। दाहिने खुट्टा पुरै तन्केको अवस्थामा श्वास गरौँ। श्वास गरौँ। अझै तन्काइदिउँ। दाहिने खुट्टालाई अझै तन्काइदिउँ। श्वास गरौँ। देब्रे खुट्टालाई पनि पछाडि शिशु आसनमा। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई दाहिने हातको बाहिरपट्टिबाट अगाडितर्फ, देब्रे खुट्टा पुरै पछाडि तन्केको अवस्थामा लुका। श्वास गरौँ चिउरो छातीमा। खुट्टालाई आफूतर्फ श्वास भरौँ, सिधा गरिदेऊ। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई पछाडि शिशु आसनमा। श्वास भरौँ, देब्रे हातको बाहिरबाट देब्रे खुट्टालाई। दृष्टिमाथि दाहिने खुट्टामा पुरा खिचाव छ, शरीर पुरै तन्किराखेको अवस्था। बिस्तारै बिस्तारै आफूतर्फ तानौँ। श्वास भरौँ बिस्तारै, देब्रे खुट्टालाई पछाडि शिशु आसनमा। अगाडितर्फ आऊ, लुका। यहीँबाट बिस्तारै फेरि पर्वतासन। जति सकिन्छ तलतर्फ तन्काइदिउँ। यहीँबाट बिस्तारै दाहिने हातलाई माथि, दृष्टि दाहिने हाततर्फ। श्वास गरौँ। श्वास छोड्दै छोड्दै तल, हातलाई तल। फेरि श्वास भरौँ, देब्रे हातलाई माथितर्फ, दृष्टि देब्रे हाततर्फ। श्वास भरौँ, बिस्तारै हातलाई राखिदिउँ। चिउरोलाई छातीतर्फ, छातीलाई घुँडातर्फ। जति सकिन्छ बिस्तारै दुवै खुट्टालाई आफ्नो दुवै हाततर्फ पुरा शरीर लच्काइदेऊ। लचिलो बनाऊ। खुट्टातर्फ लैजाउँ, पछाडि समातौँ। अझै तल, जति सकिन्छ तल आफ्नो शरीरलाई याद गर्छौँ। श्वास भरौँ बिस्तारै, अझै तल। श्वास छोड्दै छोड्दै बिस्तारै बिस्तारै दुवै हातहरूलाई जमिनतर्फ। बिस्तारै जहाँ छौँ त्यही बसिदिउँ। लामो गहिरो श्वासभित्र हल्कासँग छोडिदेऊ। लामो गहिरो श्वासभित्र
दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइको प्रसङ्ग छ जीवनलाई परिवर्तनकारी रूपमा हेर्न जरुरी छ। यसै प्रसङ्गमा पूज्य श्री श्री रविशङ्करजी भन्नुहुन्छ, जब तिम्रो बुद्धि विवेक ढाकिन्छ, संसारको यो नियम पनि आफै बिर्सेर गइन्छ। यो संसार परिवर्तनकारी छ। अहिले भएको समय फेरि फर्केर आउँदैन। हाम्रो जीवनमा भएका कतिपय घटनाहरू फर्केर आउँदैनन्। कोहीसँगको सम्बन्ध पनि बिस्तारै परिवर्तन भएर जान्छ। हाम्रो मनमा परिवर्तन हुन्छ र अरू मान्छेको स्वभावमा परिवर्तन हुन्छ। यदि यो परिवर्तनलाई हामीले हेर्न सकेनौँ भने हामी जडतामा रहन्छौँ। जब मान्छे जडतामा रहन्छ, बुद्धि विवेक ढाकिन्छ। जडताबाट हामी जब तरल बन्छौँ, परिवर्तनशील संसारलाई, परिवर्तनशील मानिसलाई र यो स्वभावलाई हामी हेर्न थाल्छौँ, तब हामी आफूभित्र परिवर्तित भएर जान्छौँ र जुनसुकै कुरालाई पनि स्वीकार गर्न सक्ने क्षमता हामीमा हुन्छ। र यो सबै कुरालाई स्वीकार गर्न सक्ने क्षमता बनाउनको लागि आफूभित्रको यात्रा गर्न पनि जरुरी छ। आफूभित्रको यात्रा हामी योग, ध्यान र प्राणायामबाट गर्न सक्छौँ। जब जब हामी योग साधना गर्छौँ, तब हामी आफूभित्रका विचारहरूलाई मनन गर्ने अवसर पनि पाउँछौँ। शरीर, श्वास, मन र बुद्धिको एकत्रित रूपले हामीलाई खुसी प्राप्त हुन्छ। त्यसैले योग ध्यान साधनालाई आफ्नो जीवनको महत्त्वपूर्ण अङ्ग बनाऊ र सुखी बनाऊ र विभिन्न कुराहरूलाई स्वीकार गरेर आफूलाई सहजतामा बाँच्नलाई मद्दत गराऊ। दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै हामी आजको कार्यक्रम यही अन्त गर्दैछौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।